नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ म रेखा श्रेष्ठ प्रारम्भमा मुख्य समाचार सरकार कसैको दबावमा नपर्ने शिक्षा मन्त्रीको भनाई शिक्षालाई चङ्गुलमा राखी विद्यार्थीको भविष्यमा अङ्कुश लगाउनेलाई नछुटिने चेतावनी अनावश्यक रूपमा लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्री खतिवडाको भनाई मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गठबन्धनभित्रै भागबण्डा नमिल्दा कर्णाली सरकार विस्तारमा ढिलाइ मुख्यमन्त्री नै जिम्मेवार लिनुपर्ने सांसदहरूको भनाई नेप्से परिसूचक चौन्न अङ्कले बढ्यो छ अर्ब छैसठी करोड़ रुपियाँको कारोबार माथिल्लो तामाकोसीको सबैभन्दा बढी सेयर किनबेच र कर्णाली प्रदेशलाई पराजित गर्दै सुदूरपश्चिमले पहिलो जीत दर्ता गरायो आर्मी र प्रदेश एक को खेल हुन सकेन क्षेत्र संकटमा सम्बन्धी विश्व सम्पदा सूचीमा रहेको नेपालको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक धरोहर संरक्षित बसन्तपुर दरबार क्षेत्रमा अहिले धमाधम पुननिर्माणको काम चलिरहेको छ चौवालिस रोपनी क्षेत्रफलमा फैलिएको चारचोकमा रहेका बयानब्बेवटा सम्पदा बनाउने गुरू योजना अनुसार तीसवटा सम्पदा बनिसकेका छन् तर युनेस्कोले पटक पटक प्रश्न उठाएको छ एक रिपोर्ट दुई बहत्तर सालको विनाशकारी भूकम्पले भत्काएका सम्पदा पुननिर्माणका क्रममा अहिले बसन्तपुर दरबार क्षेत्रमा पच्चिसवटा सम्पदा बनिरहेका छन् बसन्तपुर क्षेत्रमा रहेका तिसवटा सम्पदा तयार भएका छन् भने बाँकी सत्रवटा सम्पदा कहिले बन्छन् अत्तो पत्तो भूकम्पले भत्काएका पूर्वाधार पुनर्निर्माण प्राधिकरण अब बाँकी संरचना निर्माणको जिम्मा काठमाडौँ महानगरपालिकाको काँधमा आएको छ तर महानगरपालिका सम्पदालाई दुरुस्त अवस्थामा फर्काउने भन्दा बढी आधुनिक संरचना बनाउने विवादमा मुछि छ त्यसलाई व्यापक छलफल नगरिकन निर्माण गर्न नसकिने हाम्रो त्यस्तो उदाहरणको निम्ति दुई चारवटा कुराहरू होइन चाहिँ अलि विवाद जस्तो आएको कारणले होइन अब निर्माण पुन निर्माण गर्दाखेरि अब निर्माण सम्पदा निर्माण गर्दाखेरि कुनै किसिमको विवाद नआओ बसन्तपुर क्षेत्रमा बन्न बाँकी त्रैलोक्य मन्दिर कम्फुकोट कृष्ण मन्दिर महाविष्णुको दुईवटा मन्दिरसहित चारवटा र एउटा विद्यालय पुननिर्माणको काम पुरातत्व विभागले छिट्टै सुरु हुने जनाएको छ यसमा महानगरपालिकाको भूमिका महत्त्वपूर्ण हुनेछ यस बाहेक भूकम्पले भत्काएको माजुदेग शिव पार्वतीको मन्दिर महाविष्णुको मन्दिर काठमाडौँ महानगरपालिकाले पुननिर्माणको जिम्मा लिएको छ जसमध्ये काष्ठमण्डप पुननिर्माणको काम सकिएको छ विभाग त पनि हामीले चाहिँ सम्बन्धी एजुकेट गर्ने होइन र त्यसलाई इन्क्रोजमेन्टबाट बचाउने र बचाएर हिजोको जे थियो त्यही शैली स्वरूपमा संरक्षण गर्दै हिजोको परम्परामा जे जसरी प्रयोग गरिन्थ्यो वा त्यहाँको सांस्कृतिक ऐतिहासिक वातावरणलाई कायम राखेर रा। गर्न गराउनु परितर्फ चाहिँ हामी सबैलाई सचेत गराएको बसन्तपुर दरबार क्षेत्र सन् उन्नाइस सय उनासीमा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो त्यसैले बसन्तपुर नेपाल भ्रमणमा आउने हरेक पर्यटकको पहिलो रोजाइ पर्ने गरेको छ हरेक दिन हजारौँ आन्तरिक पर्यटक समेत यहाँको कलाकृति र पुरातात्विक गौरव अवलोकनका लागि पुग्छन् तर भूकम्प गएको छ वर्ष बित्दा समेत थुप्रै सम्पदा काठको टेकुको भरमा अड्याइएको छ यसले सम्पदा क्षेत्रलाई कुरूप मात्र बनाएको छैन ओहोर दोहोर गर्दा समेत उच्च जोखिम छ तर काठमाडौँ महानगरपालिका भने हनुमान ढोका दरबार क्षेत्रमा रहेको नेपाल संस्कृत विश्वविद्यालय भी जगन्नाथ मन्दिर शिव पार्वतीको मन्दिर पुनर्निर्माणको काम छिट्टै थाल्ने जवाफ दिन्छ व्यवस्थापन नीति भनेको हामीले चाहिँ बिस्तारै जुन बहत्तर सालमा भत्किएका सम्पदाहरू हामी सबै अब सम्भवतः यो छ महिनाभित्र हामीले जुन टेन पर्सेन्ट बाँकी छ नाइन्टी पर्सेन्ट त्यो पनि हामी छ सम्पदा क्षेत्रमा रहेका यी धरोहरसँग नेपालका राजनीतिक सामाजिक धार्मिक तथा सांस्कृतिक इतिहास जोडिएको छ जसलाई न अहिलेको पुस्ताले बनाउन सक्छ न भोलिको पुस्ताले नै परिकल्पना गर्न सक्छ त्यसैले यस्ता अवलौकिक धरोहरलाई जुन अवस्थामा अघिल्लो पुस्ताले सुम्पिएर गएको छ त्यही अवस्थामा भावी पुस्तालाई सुम्पिनु अहिलेको चुनौती हो यस्ता ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण छिटो हुन अति आवश्यक छ यसतर्फ पुरातत्व विभाग साथै काठमाडौँ महानगरपालिकाको पनि ध्यान आकर्षण होस् बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथिमाका साथ यशोदा भण्डारी काठमाडौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेले माफियाहरूबाट राज्य नडराउने बताउनु भएको छ चिकित्सा शिक्षाका विद्यार्थीहरूमाथि भएको अनियमितताको बारेमा विभिन्न राजनीतिक दलका विद्यार्थी संगठनहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले कसैको धम्की घुर्की र दबाव सरकारलाई मान्य नहुने बताउनु भएको हो उहाँले कानून सम्मत काम नगरी विद्यार्थीहरूबाट जथाभावी शुल्क लिएको पाइए कानून बमोजिम कारवाही गर्ने बताउनु मन्त्री पौडेलले कुनै पनि शक्तिले केन्द्रमा धाएर वा सरकारलाई दबाब दिएर कानून विपरीतका काम गरे मन्त्रालयले छुट नदिने भन्दै सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई बोलाएर समस्या समाधानमा लाग्ने बताउनु भयो त्यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले आयोगको तर्फबाट गर्नुपर्ने कामका लागि आयोग पछि नहट्ने बताउनु भयो उहाँले व्यतिथि सुधारको अभियानमा उठाइएका हरेक आवाज आयोगको भएको बताउनु भयो

स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ किर्तिपुर अस्पतालमा मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्र लकडाउन गरिने बताउनु भएको हो उहाँले यसअघिका लकडाउनले देशको आर्थिक सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने उल्लेख गर्नुभयो अब हामी आत्तिएर माथिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ आवश्यकता हेरेर खास खास बिन्दुमा गर्नु पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउन जान्छौँ यो सजिलैसँग लकडाउन जाँदैनौँ मन्त्री खतिवडाले कोरोनाको तेस्रो भेरिएन्टबाट बस्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो उहाँले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गर्नुभयो मन्त्री खतिवडाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बच्न सहज हुने बताएकोले आउँदो माघ पहिलो हप्ताबाट अग्रपक्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिनुभयो उहाँले माघको दोस्रो हप्तामा साठी वर्षमाथिको उमेर समूहका नागरिक र तेस्रो वा चौथो हप्ताबाट आम नागरिकहरूलाई कोरोना विरूद्धको बुस्टर डोज उपलब्ध गराउने जानकारी दिनुभयो दोस्रोमा चाहिँ नि साठी माथिको भनेपछि त्यसमा म पनि पर्छु त्यो त्यो दोस्रोमा हामी दोस्रो हप्ता सुरु गर्दैछौँ अनि हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ मन्त्री खतिवडाले स्वास्थ्य केन्द्र जानका लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकको खोप केन्द्रमा गएर खोप लगाउन आग्रह समेत गर्नुभयो कर्णाली सरकार विस्तारमा गठबन्धनभित्रै भागबण्डा नमिल्दा विवाद सृजना भएको छ सा। सांसदहरूले गठबन्धनभित्र किचलो बढ्नु र सरकार विस्तारमा ढिलाइ हुनुमा मुख्य जिम्मेवार मुख्यमन्त्री नै भएको बताएका छन् नेतृत्व परिवर्तन भएको तीन महिना पुग्न लाग्दा समेत कर्णाली प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन कार्तिक सोह्र गते मुख्यमन्त्रीको शपथ लिनुभएका जीवन बहादुर शाहीले गठबन्धनमा भागबण्डा मिलाउन नसकेकाले सरकार विस्तारमा ढिलाइ हुन पुगेको हो सरकार विस्तारको विषयले भित्रै किचलो बढेपछि लामो समयदेखि गठबन्धनको बैठक समेत बस्न सकेको छैन कर्णालीमा नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नेकपा समाजवादी गठबन्धनको सरकार छ हामी समाचारको निरन्तरतामा छौं अब बाँकी समाचार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूको विरोध प्रदर्शन जारी रहेको छ सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसन विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन् नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान जबराले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीहरूको वृत्ति

उहाँको कारणबाट सम्पूर्ण ठप्प स्थिति त्यस्तै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चुडामणी पौडेले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लाहरूमा जबरालाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न थालेको बताउनु भयो उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारे यो आन्दोलनलाई सशक्त बनाउँदै जाने बताउनु भयो र संसारको भ्रष्टचारीपन र नालार्कीपनलाई अडना राखेर रा, त्यसलाई चाहिँ साइडमा अडना राखेर रा, फेरि पनि न्यायपालिकाप्रति प्रति राख्ने र रा नेपाल न्यायपालिकाप्रति प्रति राख्ने प्रयत्न यदि कसैबाट हुन्छ भने त्यसको नेपाल बार एसोसन जोरदार विरोध गर्दै त्यो आन्दो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने प्रण गर्दछ अध्यक्ष पौडेलले नेपालबारले उठाएको यो आन्दोलन न्याय आम न्याय प्रेमी जनता र आम सेवाग्राहीहरूको पक्षमा भएकोले यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपालबारले विश्राम लिने बताउनुभयो कोरोना महामारीको अवस्थालाई मध्यनजर गरी कानून व्यवसायीहरूले पच्चिसजना मात्रै भेला भएर सो आन्दोलन जारी राखेका हुन् धादिङको रुबी भ्याली गाउँपालिकामा सडक खन्ने क्रममा पहिरो खस्दा तीनजनाको मृत्यु भएको छ बाटो खन्ने क्रममा माथिबाट पहिरो खस्दा डोजरसहित तीनजना पुरिएका थिए रुबी भ्याली एक तिप्लिङमा सड़क खन्ने क्रममा सुक्खा पहिरो खस्दा डोजर डोजरसहित तीनजना पुर्एर बेपत्ता भएपछि सशस्त्र प्रहरीको टोली उद्धारको लागि त्यहाँ पुगेको थियो पहिरोले पूर्विँदा डोजर चालक सिन्धुपाल्चोकका आकाश तामाङ सहचालक राजु तामाङ र स्थानीय धन तामाङको मृत्यु भएको छ समयमै प्रहरी पुगेपछि माथिबाट बेला बेला ढुङ्गा सहितको पहिरो खस्ने क्रम नरोकिएपछि उद्धारमा केही कठिनाई हुन पुगेको थियो माघ सात गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोविड नाइन्टिन विरूद्धको खोप लगाउनेको भीड़ बढ़ेको छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सार्वजनिक स्थलहरूमा प्रवेश गर्दा यही माघ सात गतेदेखि कोभिड नाइन्टिन विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्ने आदेश गरेसँगै कोभिड नाइन्टिन विरुद्धको खोप लगाउनेहरूको भीड़ बढ़ेको हो खोप लगाउनेहरूको भीड़ले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्य स्पष्ट देखिन्थ्यो खोप लगाउन टेको अस्पतालमा उल्लेख्य भीड़ देखिएको छ समाचारमा एक किचन विश्राम हामी समाचारको निरन्तरतामा छौ अब बाकी समाचार एटी एयरलाइन्स र रा संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी समझौता भएको छ काठमाडौँमा एयरलाइन्स र युएनडीपी बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो सम्झौता पत्रमा एयरलाइन्सको तर्फबाट यति एयरलाइन्सका प्रमुख कार्यकारी निर्देशक सीईओ अनोज रिमाल र युएनडीपी तर्फबाट नेपाल प्रमुख आइसाने लावेले हस्ताक्षर गर्नुभएको छ एयरलाइन्सका सीईओ रिमालले युएनडीपीसँग सन् दुई हजार सत्र सालदेखि नेपालमा मौसम परिवर्तन स्वास्थ्य शिक्षा र पर्यटन क्षेत्रमा काम गर्दै आएको बताउनु भयो टु थाउजन्ड सेभेन्टिनदेखि यो चाहिँ एउटा एसडिजी uh, हुन उहाँहरूको सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने प्रोग्राम छ त्यसमा चाहिँ एउटा पार्ट चाहिँ हामीले स्पेसल्ली चाहिँ पब्लिसिटी गर्ने भन्ने हिसाबले किनभने यसले चाहिँ धेरै अवेरनेस इन्भाइरोमेन्ट सम्बन्धी होइन क्लाइमेट चेन्जहरू सम्बन्धी इन्भाइरोमेन्ट सम्बन्धी हेल्थ एजुकेसन टुरिज्म यसले धेरै पार्टहरू चाहिँ पार्ट कभर गरेको छ त्यस्तै युएनडिपी नेपाल प्रमुख आइसाने लावेले यति एयरलाइन्ससँगको सम्झौता नयाँ नभएको बताउनुभयो उहाँले विगत सन् दुई हजार सत्रदेखि निरन्तर रूपमा वातावरणको क्षेत्रमा काम गर्दै आएको जानकारी गराउनुभयो कार्बन उत्सर्जन कम गर्न वातावरणको दिगो संरक्षण र विकासमा यो सम्झौताले महत्त्वपूर्ण काम गर्ने बताउनु भयो Uh, study uh, that uh, emission studies for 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 yeti airlines and to see how we can get closer to the carbon neutrality and uh, then through that uh, make sure that nepal's overall ambition of net zero emission by 20 2045 2050 uh, that yeti can also contribute to that uh, that overall uh, noble ambition of Nepal यति एयरलाइन्सले कोरोना भन्दा अगाडि एक हवाई यात्रु एक बिरुवा रोप्ने अभियान समेत गर्दै आएको थियो पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै एक हजार चार सय उनाचास जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ ललितपुरमा तीन सय सत्र र भक्तपुरमा एक सय पचास जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कुल सक्रिय संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै आधा बढ़ी संक्रमित रहेका छन् हाल काठमाडौँमा पाँच जना सक्रिय संक्रमित रहेका छन् भने ललितपुरमा एक र भक्तपुरमा नौ जना रहेका छन् हाल देशभर चौध हजार तीन सय चालिसजना कुल सक्रिय संक्रमित रहेका छन् उपत्यका मात्रै सक्रिय संक्रमित आठ हजार तीन सय छयानब्बे जना रहेका छन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको छ नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको कार्यक्रममा सचिव पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको हो अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार बुझ्नुपर्ने बताउँदै सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनका लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर रह बनाइरहेको बताउनुभयो उहाँले सरकार हरेक व्यापार तथा उद्योग नीति बनाउन निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै निजी क्षेत्रले पनि व्यक्तिगत तथा व्यवसायभन्दा माथि उठेर सरकारलाई सुझाव दिनुपर्ने बताउनु भयो त्योजना हामीले के गर्न सक्छौँ भन्नेबाट सुरु गर्नुपर्छ हामी के गर्छौँ भने सबै गर्न सक्छौँ भन्ने जान्छ त्यो सबै गर्नु भनेको केही पनि नगर्नु अहिलेसम्म मेरो अनुभव त्यस्तो छ त्यसो भने ट्रेडमा के गर्नुपर्छ भन्दाखेरि मेरो ट्रेडको कन्सेप्ट हो अब ट्रेडमा त ट्रेड एन्ड डेभलपमेन्टको एस्पेक्टबाट हेर्नुपर्छ ट्रेडलाई हामीले डेभलपमेन्टसँग जोडेनौँ र यसलाई छुट्टै किसिमले हेऱ्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ त्यस्तै राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाले सरकारले लिएका खम्बे अर्थनीति अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो भयो उहाँले द्विपक्षीय व्यापार विस्तारको लागि सरकार निजी क्षेत्र र सहकारी तिनवटै मिलेर गर्दा सफल हुने बताउनु भयो प्राइभेट सेक्टर निजी सहकारी र सामुदायिक मिलेरै हामी देशको अर्थतन्त्र चलाउने भइसकेपछि हामीले कहाँ कहाँ कसले के काँगा, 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 के गर्न सक्छ कुरा पनि पनि आएको छ जस्तो हाम्रो रमेश डाक्टर त्यो ल्याउनुभयो विषय चाहिँ हामीले सन्तुलित होला नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि केही फाइदा लिन नसकेको बताउनुभयो नेपालको अहिले पनि व्यापार घाटा उच्च रहेको अध्यक्ष गोल्छाले बताउनुभयो उहाँले नेपाल जुनसुकै संगठनमा आबद्ध भए तापनि भारतसँग मात्रै पचासी व्यापार गर्दै आएको उल्लेख गर्नुभयो Uh, हामीले डब्लुटिओको uh, बेनिफिसियरिज जुन बेनिफिट लिनुपर्ने थियो त्यो लिन सकेनौँ र यसमा किन हामी लिन सकेनौँ हामी यो यो, यो जति मल्टिलाइजम र प्रोटेक्टिस प्रोटेक्टिभ प्रोटेक्टिभ इकोनोमीको मात्रै कुरा मात्रै गर्दाखेरि हामी ग्राउन्ड रियालिटीमा छिर्नै पर्छ जस्तो मलाई लाग्छ अध्यक्ष गोल्छाले वस्तुको लागत कम गर्नको लागि सरकारले भन्सारसम्म रेल जोड्नुपर्ने बताउनु भयो वहाँले लागत कम गर्ने उद्देश्यले सरकारले काठमाडौँमा सुखा बन्दरगाह निर्माण गरेर पनि अहिलेसम्म सञ्चालनमा ल्याउन नसकेको प्रति गुनासो गर्नुभयो नेप्से बजार परिसूचक नेप्से चौन्न अङ्कले बढेको छ बुधबार तीस अङ्कले घटेको नेप्से बिहिबार चौन्न दशमलव एक दुई अङ्कले बढेर दुई हजार आठ सय सन्ताउन्न दशमलव सात पाँच बिन्दुमा पुगेको छ बुधबारको कारोबारमा तीस दशमलव पाँच एक अङ्कले घटेको नेप्से बिहिबार नेप्से परिसूचक चौन्न दशमलव एक दुई अङ्कले बढेर दुई हजार आठ सय सन्ताउन्न दशमलव सात पाँच बिन्दुमा पुगेको छ ठुला कम्पनीको मूल्यमापक सेन्सेटिभ इन्डेक्स पनि आठ दशमलव नौ चार अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स चार दशमलव शून्य नौ अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स तिन दशमलव तिन चार अङ्कले बढेको छ बुधबार कारोबारमा आएका दिन दुई कम्पनीको एक करोड अठार लाख चौतिस हजार अर्ब करोड तानब्बे लाख अडचालिस हजार रुपियाँ बराबरको कारोबार भएको छ नेप्से परिसूचक बढे पनि बुधबारको तुलनामा कारोबार रकम भने घटेको छ बुधबार नेप्सेमा आठ अर्ब भन्दा बढीको सेयर कारोबार भएको थियो नेप्सेका तेह्र उपसमूह मध्ये बाह्र उपसमूहको परिसूचक बढेको छ अन्य उपसमूहको परिसूचक भने सामान्य घटेको छ जसमा जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी चार दशमलव नौ प्रतिशत बढेको छ लगानी वित्त र लघु वित्त उपसमूहको परिसूचक व्यापार विकास बैङ्क निर्जीवन बिमा र जीवन बिमा उपसमूहको परिसूचक दुई प्रतिशत भन्दा बढी बढेको छ बिहिबार कारोबारमा आएका मध्ये खोटेकोसीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ त्यस्तै माउन्टेन हाइड्रो कर्णाली डेभलपमेन्ट बैङ्क र शिवश्री हाइड्रो पावरको सेयर मूल्य नौ भन्दा बढी बढेको छ तर यता नारायणी डेभलपमेन्ट बैङ्क र राष्ट्रिय बिमा कम्पनीको सेयर मूल्य भने एक प्रतिशतले घटेको छ कारोबार रकमका आधारमा चौतिस करोड एकतिस लाख त्रिचालिस हजार रुपियाँ बराबरको सेयर कारोबार गरेर अप्पर तामाको शी शीर्ष स्थानमा रहेको छ त्यस्तै अपी पावर नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको पनि एक्काइस करोडभन्दा बढीको सेयर कारोबार भएको छ अब अन्तर्राष्ट्रिय समाचार विश्व स्वास्थ्य संगठनले आगामी छदेखि आठ हप्ताभित्र आधा युरोप कोरोना भाइरसको चपेटामा आउने बताएको छ डब्ल्युएचओले चेतावनी सहितको यो अनुमान सन् दुई हजार बाइसको पहिलो हप्तामा युरोपमा देखिएका सत्तरी लाख संक्रमितहरूलाई आधार मानेर गरेको बीबीसीले जनाएको छ सन् दुई हजार को पहिलो हप्तामा सत्तरी लाख नयाँ संक्रमित थपिएका छन् दुई हप्ताको अन्तरमा संक्रमितको संख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ डब्ल्युएचओका डाक्टर हान्स क्लुगले डेल्टा भेरिएन्टको संक्रमण फैलिरहेका बेला अहिले ओमिक्रोन भेरिएन्ट ज्वारभाटाको गतिमा फैलिरहेको बताएका छन् युरोपेली र मध्य एसियाली देशहरूमा ओमिक्रोन भेरिएन्टको तीव्र चपेटामा छन् डेल्टा भेरिएन्टको संक्रमण फैलिन नदिनका लागि प्रयास भइरहेका बेला ओमिक्रोन भेरिएन्ट नयाँ चुनौतीका रूपमा आएको उहाँले बताउनुभयो अब खेलकुद समाचार पीएम कप राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई सत्तालिस रनले पराजित गर्दै सुदूरपश्चिमले जित निकालेको हो यसअघि सुदूरपश्चिमले नेपाल पुलिस क्लबसँग दुई रनको पराजय भोगेको थियो यता कर्णालीको भने तीन खेलमा यो दोस्रो पराजय हो यसअघि कर्णालीले त्रिभुवन आर्मी क्लबसँग त्रिसठी रनको पराजय भोग्दा प्रदेश नम्बर एकलाई एकतिस रनले हराएको थियो बिहिबारको खेलमा सुदूरपश्चिमले दिएको एक सय चौन्न रनका चुनौती पक्ष्याउने क्रममा कर्णाली उन्नाइस दशमलव एक ओभरमा अल आउट हुँदै मात्र एक सय छ रन जोड्न सक्यो कर्णालीका कप्तान रविन्द्र शाहीले सर्वाधिक पैँतिस रनको योगदान गरे रविन्द्रले त्रिचालिस बल खेल्दा चार चौका हिर्काए अर्जुन घटीले चौबिस बलमा तीन चौका र एक छक्काको मद्दतमा तीस रन जोड्नुभयो कर्णालीको इनिङ्स धरायसी बनाउन सुदूरपश्चिमका शेर मल्लाले सर्वाधिक चार विकेट हात पार्नुभयो यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित बिस ओभरमा आठ विकेट गुमाउँदै एक सय त्रिपन्न रन जोड्यो सुदूरपश्चिमका लागि अर्जुन साउदले सर्वाधिक बत्तीस रनको योगदान गर्नुभयो अर्जुनले तेइस बल खेल्दै चार चौका र एक छक्का हिर्काउनु भएको थियो बसन्त कार्कीले सत्र बलमा अठाइस रन बनाउँदा तीन छक्का प्रहार गर्नुभयो दीपक बोहराले पच्चिस तथा खड्क बोहराले बाइस रनको योगदान दिनुभयो कर्णालीका प्रकाश जैशीले सर्वाधिक तीन विकेट लिनुभयो रविन्द्र शाही र दिवान पुनले दुई, दुई दुई विकेट लिएसँगै दिनेश अधिकारीले एक विकेट मात्र लिनुभयो यससँगै मूलपानी क्रिकेट मैदानमा हुने भनिएको त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर एक बीचको खेल मैदान भिजेका कारण हुन सकेन अब मौसम संबंधी जानकारी पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव बढेसँगै देशभर आंशिक तथा सामान्य बदलिरहेको छ देशका पहाड़ी तथा तराईका केही भूभागहरूमा हल्का वर्षाको साथै उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सरकार कसैको दबावमा नपर्ने शिक्षा मन्त्रीको भनाई शिक्षालाई चङ्गुलमा राखे विद्यार्थीको भविष्यमा अङ्कुश लगाउनेलाई नछोडिने चेतावनी अनावश्यक रूपमा लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्री खतिवडाको भनाई मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गठबन्धनभित्रै भाग बन्न नमिल्दा कर्णाली सरकार विस्तारमा ढिलाइ मुख्यमन्त्री नै जिम्मेवार लिनुपर्ने सांसदहरूको भनाई नेप्से परिसूचक चौन्न अङ्कले बढ्यो छ अर्ब छैसठी करोड़ रुपियाँको कारोबार माथिल्लो तामाकोसीको सबैभन्दा बढी सेयर कर्णाली प्रदेशलाई पराजित गर्दै सुदूरपश्चिमले पहिलो जित दर्ता गरायो आर्मी र प्रदेश एकबीचको खेल हुन सकेन राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार